नमस्कार सबैजनालाई ठिक्कको प्राइसमा एउटा राम्रो बिजुली स्कुटर लिएर आएको छु। यसमा चाहिँ डुअल ब्याट्रीको अप्सन भएको कारणले एकदमै मन पर्यो मलाई र यो चाहिँ लिथियम ब्याट्रीमा ठिक्कको प्राइसमा नेपालमा पहिलोचोटि यो बिजुली स्कुटर भित्रिएको छ र चाहिँ इन्डियाबाट भित्रिएको पावर हक्स भन्ने कम्पनीको यो स्कुटर चाहिँ मलाई एकदमै मन परेर तपाईहरुलाई यो भिडियो शेयर गर्न लागेको छु। सो तपाईहरु पनि भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईले किन्न मन चाहिँ पक्कै पनि लाग्छ होला। सो आजको भिडियो म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। सो तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। मेरो नाम हो पंकज, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। सो गाइज अब यसमा हुने फिचर्सहरु त के कस्तो छ त्यो पनि जान्नु न हैन। जस्तै यसमा चाहिँ फ्रन्टमा तपाईले एकदि हेर्नुभयो भने फ्रन्टबाट कतै न कतै तपाईले त्यो भेस्पा जस्तो मोडलको देखिन्छ होला है, र अलिअलि थोरै देखिन्छ। जस्तै यहाँ माथिबाट तलसम्म हेर्नुभयो भने कस्तो चिटिक्क परेको रातो कलरको र हेडलाइट नै हेर्नुभयो भने क्या दामी छ है। हेडलाइटमा कुरो गर्ने भने साइडमा चाहिँ तपाईले डिआरएल देख्दै हुनुहुन्छ, यहाँ डिआरएल र बिचमा चाहिँ एलईडी लाइट राखेको छ जसमा चाहिँ लेन्स राखेको छ। त्यसले गर्दाखेरि चाहिँ झन अझै एट्र्याक्टिभ लुक्स ल्याउन यसलाई मद्दत गर्छ। त्यति मात्रै हैन, तपाईले यहाँ चाहिँ यदि हेर्नुभयो भने यहाँ चाहिँ पी लेखिरहेछ र यहाँ चाहिँ तपाईको यो तलसम्म हेर्नुभयो भने यहाँसम्म चाहिँ एकदम राम्रो चिटिक्क परेको कलर र साइडमा चाहिँ क्रोमको फिनिशिङ गरेको एउटा कलर राखिदिएको छ व्हाइट कलरको, जसले अझै हाम्रो एट्र्याक्टिभ लुक्स ल्याउने मद्दत गर्छ। त्यति मात्रै हैन, जस्तै यो चाहिँ भेस्पा टाइपको देखिनुमा चाहिँ के यसको रहेछ भने खासियत म तपाईले भनिदिन्छु। जस्तै यहाँ चाहिँ म बसे हैन, बस पोजिसन हुन्छ नि त्यो नै चाहिँ तपाईको एउटा भेस्पा मोडलको छ। प्लस यो चाहिँ ऐनाहरु हेर्नुभयो भने मिरर नै सेम त्यस्तै टाइपको छ र अगाडिको सबै डिजाइनहरु पनि त्यो जुन डिस्प्लेको हुन्छ नि त्यस्तै देखिन्छ। त्यही भएर यो चाहिँ त्यस्तो देखेको। सो अरु चाहिँ फ्रन्टमै अब के रहेछ त्यो पनि हेरिहाल्नु नै, त्यसपछि तपाईलाई अरु म भन्छु। जस्तै यहाँ चाहिँ तपाईले देख्नुभयो भने यहाँ चाहिँ टायर राखिदिएको छ र यो चाहिँ टायर तपाईले हेर्नुभयो भने ट्युबलेस टाइपको एकदमै हेभी टाइपको टायर राखिदिएको छ, जसले गर्दाखेरि हामीलाई एकदम अफरोडमा पनि मजाले चलाउन मद्दत गर्छ। त्यसैगरी यतातिर म तपाईलाई एउटा कुरा देखाइदिन्छु भने यहाँ चाहिँ तपाईले देख्नुभयो भने डिस्क ब्रेक राखिदिएको छ, जुन चाहिँ एकदमै राम्रो डिस्क ब्रेक छ र तपाईको ब्रेकिङ क्यापेसिटीलाई बढाउने काम गर्छ। मैले जहिले पनि भनिरहन्छु डिस्क ब्रेक भयो भने ब्रेकिङ क्यापेसिटीलाई चाहिँ राम्रो गर्ने काम गर्छ। र साइडमा यहाँ माथि थोरै आउनुभयो भने एउटा सानो सस्पेन्सन राखिदिएको छ, जसलाई चाहिँ हामी टेलिस्कोपिक सस्पेन्सन या हाइड्रोलिक सस्पेन्सन जे भने पनि भयो, र यो चाहिँ डिस्क ब्रेकको लागि राखिदिएको छ। त्यसैगरी यहाँ चाहिँ तपाईले थोरै आउनुभयो भने अब म यहाँ डिस्प्लेको कुराहरू गर्छु। जस्तै डिस्प्लेमा के अप्सन रहेछ त्यो चाहिँ म तपाईलाई देखाउँछु है त। सो अब डिस्प्लेमा मैले यो डिस्प्ले चाहिँ अहिले अफ अवस्थामा छ। अब चाहिँ म अन गरेँ भने खासै कुराहरू तपाईँले केही पनि देखिदिनु होला। अहिले भिजिबिलिटीको एकदमै अप्ठ्यारो गाह्रो भइरहेको होला, किनभने चाहिँ अहिले एकदमै धेरै लाइटसम्म यहाँ उभिरहेको ठाउँमा एकदमै घाम लागिरहेको कारणले एकदमै देखिरहेको छैन होला। सो नजिकबाट चाहिँ पनि म तपाईँले देखाउने प्रयास गर्दैछु। देखियो भने यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ स्पिड मोड देखिन्छ यो साइडमा। त्यसैगरी यहाँ रेडी भनेर लेखिरहेको छ, यसको मतलब यो रेडी अवस्थामा छ र मैले यसलाई पार्किङमा लानु पर्यो भने यहाँ पी लेखेको बटन छ, यसलाई चाहिँ मैले एकछिन प्रेस गरेँ भने प्रेस गर्न बित्तिकै यहाँ हेर्नुभयो भने तपाईँको यहाँ रातो टाइपको एउटा साइन देखाइन्छ, जसले गर्दाखेरि यो पार्किङमा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। र अब पार्किङ भइसकेपछि मैले एक्सिलेटर जति बटारे पनि यो हिँड्दैन, हेर्नुभयो है, जति बटारे पनि हिँड्दैन। सो एकदमै राम्रो लाग्यो मलाई। र यहाँ चाहिँ यहाँ तल माथिदेखि तलसम्म हेर्नुभयो भने 1, 2, 3 गरी 3वटा स्पिड मोडहरू दिएको छ, जसमा चाहिँ अब स्पिडकै कुरो गर्ने भने यसलाई चाहिँ स्पिड चेन्ज गर्न पनि एकदमै सजिलो छ। जस्तै स्पिड यहाँ चाहिँ चेन्ज गर्ने अप्सन देख्छ, एकचोटि थिच्यो भने फर्स्टमा गयो, सेकेन्डमा गयो र थर्डमा गयो, फर्स्ट सेकेन्ड र थर्ड गरी स्पिड मोड चेन्ज गर्न मिल्छ। र अर्को कुरा चाहिँ यसलाई फरवर्ड पछाडि गर्नु पर्यो भने पनि एकदमै सजिलो छ। तपाईले पछाडि रिभर्स मोड पनि यसमा काम गर्ने रहेछ। सो रिभर्स मोडको लागि एउटा यहाँ साइडमा रातो खालको बटन दिएको छ, यहाँ चाहिँ ड्राइभ र रिभर्स गरी दुईटा बटन दिएको छ, प्रेस गर्नुभयो। जस्तै यो चाहिँ ड्राइभको भयो, जो अगाडि गर्नको लागि भयो, यो चाहिँ पछाडि रिभर्सवाला छ। अब रिभर्स मोडमा राखेर मैले एक्सिलेटर लियो भने यो पछाडितिर सर्ने रहेछ, हेर्नु। सो थोरै स्पिडमा सर्ने रहेछ, धेरै हैन कि जुन हामीलाई धेरै स्पिडमा भयो भने त हामी पछाडि एक्सिडेन्ट पनि हुन सक्छ नि त। सो एकदमै स्लो स्पिड छ र थोरै आफैलाई फिल हुन्छ कि एकदमै स्लो स्पिडमा गइरहेको छ त्यस्तो फिल हुन्छ। र अब अगाडि गर्नु पर्यो भने ड्राइभ मोडमा राख्ने र चलायो भने कतै अगाडि बढ्न सक्छ। सो अहिले म पार्किङबाट हटाउनु पर्ने हुन्छ नि त। सो ट्याक्कै खतरा स्पिड छ यसको हैन। अब यो चाहिँ थर्ड मोडमा भएको कारणले स्पिड चाहिँ एकदमै खतरा दिने रहेछ। र स्पिडकै कुरो गर्ने भने 50 देखि 60 किलोमिटर पर आवरको स्पिडमा यो स्कुटर चाहिँ घुर्न सक्छ। र डिस्प्लेमा अझै तपाईले म थोरै के कुराहरू देखाइदिन्छु। जस्तै यहाँबाट एकचोटि हेर्नुस् हैन, डिस्प्लेमा अझै धेरै अप्सन त छैन, थोरै भए पनि तर हामीलाई पुग्ने जतिको छ। यहाँ चाहिँ तपाईले देख्नुभयो भने यहाँ चाहिँ ब्याट्रीको साइन देखाउँछन्, कति चार्ज छ भनेर। त्यसैगरी यहाँ कतिको स्पिडमा घुरिरहेको छ त्यो माथि देखाउँछन्, र कति किलोमिटर हिँडिसक्यो भनेर यहाँ देखाउँछ। त्यसैगरी यहाँ चाहिँ पार्किङ मोडमा छ कि नै भनेर देखाउँछ।
त्यसै गरी यहाँ चाहिँ साइड लाइट इन्डिकेटरको लागि जस्तै तपाईँको यहाँ साइड लाइटमै 1000 लाइट बाल्यो भने दुईटै तपाईँले देखिराख्नु होला। यहाँ साइडमा देख्नु भयो भने दुईटै मजाले देखिन्छ सो बलेको। र बन्द गर्नु पर्यो भने यहाँ। र अर्को कुरा अब ह्यान्डल बारमा के अप्सन रहेछ त्यो पनि हेरिहाल्नु न। लगभग ह्यान्डल बारमा पनि हेर्नुभयो भने सबै स्कुटरको उस्तै हुन्छ। फेचर्सहरू अलिक बढी भएको कारणले म तपाईँलाई देखाउने प्रयास गर्दैछु है। जस्तै अप्सनहरू एकदम 2-3वटा मलाई मन परेको कुराहरू। त्यो चाहिँ हेडलाइटको लागि अलग खालको डिजाइनको लाइट राखिदिएको छ। यसरी गर्न बित्तिकै हाई बिम लो बिमको पनि काम गर्ने रहेछ यसले। र लाइट बाल्नलाई यहाँ चाहिँ तपाईँले देख्नुभयो भने लाइट बाल्ने अप्सन यसरी गऱ्यो भने लाइट बल्छ, यसरी गऱ्यो भने अफ हुन्छ र हाई बिम लो बिमको यो नै भइहाल्यो। त्यसै गरी साइड लाइटको लागि यो राखिदिएको छ। बिचमा यसरी प्रेस गर्न बित्तिकै यो बन्द हुने रहेछ। त्यसै गरी यतातिर हर्नको लागि भयो र यो चाहिँ पार्किङको प्रेस गऱ्यो भने एकछिन पार्किङमा जान्छ हैन। सो यसलाई चाहिँ एकछिन बन्द गर। अब यो चाहिँ स्पिड मोड चेन्ज गर्ने अघि नै भनिसकेँ। र 1000 लाइटको बाल्नु पर्यो भने यसलाई यसरी मैले थिचिदिएँ भने 1000 लाइट चारवटा इन्डिकेटर हाम्रो एकैचोटि। अर्को कुरा एकदमै मन परेको मलाई के लाग्यो भने जस्तै मैले अघि नै भने नि भेस्पा मोडलको हो भने यहाँ चाहिँ म यसो स्ट्यान्ड लगाएर बस्छु हैन एकचोटि। जस्तै यसमा चाहिँ बस्दाखेरि नै तपाईँको हेर्नुभयो भने लेग स्पेस पनि एकदमै राम्रो लाग्यो मलाई। यो स्पेस धेरै नभए पनि तपाईँको यो खुट्टामा ह्यान्डल जुन ठोकिने समस्या हुन्छ नि अरू स्कुटरमा यस्तो हुने हैन। सो त्यसमा चाहिँ यसमा चाहिँ भएन, किनभने यो ठ्याक्कै हेर्नु भने म 5-6 को मान्छे हो, त्यही पनि यति धेरै ग्याप छ मलाई। र ह्यान्डल घुमाउँदाखेरि पनि खासै कुनै किसिमको गाह्रो चाहिँ मलाई भएन। सो यसमा प्लस पोइन्ट लाग्यो मलाई हैन। त्यसै गरी अर्को कुरा यहाँ देख्नुभयो भने अर्को यहाँ चाहिँ चाबी छ हैन। यो चाबीलाई चाहिँ अफ गरे। अफ गरिसकेपछि यहाँ चाहिँ तपाईँले देख्नुभयो भने चाबी खोल्यो भने एउटा सानो कम्पार्टमेन्ट यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ जहाँ चाहिँ कुनै खतरा खुत्रुक सामानहरू हुन्छ नि, बिलबुक सिलबुक लाइसेन्स यताउति त्यो राख्नलाई यहाँ चाहिँ लगेज बास्केट दिएको छ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई र लगाइदिएस्। अब एउटा झोला झुन्ड्याउने पनि ठाउँ यहाँ दिएको छ। सो यो पनि प्लस पोइन्ट रहेछ यसको, यो पनि मलाई मन पर्यो हैन। यो चाहिँ एकदमै राम्रो लाग्यो। त्यसै गरी अब चाबी लगाइदिन्छु र चाबी लाउनुभन्दा पनि अगाडि म चाबी चाहिँ लिएर तपाईँलाई म डिक्की खोलेर देखाइदिन्छु। यसको डिक्कीभित्र कतिको स्पेस छ है, त्यो पनि एकदमै प्लस पोइन्ट रहेछ। ट्याक्कै भेस्पा टाइपकै मोडलमा पनि हेर्नुभयो भने यस्तै टाइपको रहेछ हैन। पछाडिको पनि डिजाइन त्यस्तै छ। म तपाईँलाई पछाडि पनि थोरै भनिदिन्छु, त्यसपछि म तपाईँलाई डिक्की देखाउँछु। र पछाडि यदि देख्नुभयो भने तपाईँले यहाँ चाहिँ साइड लाइट इन्डिकेटर पनि एलइडीमा छ है। एलइडीमा भयो भने एकदमै राम्रो हुन्छ, किनभने ब्याकअप चाहिँ बढाउने काम गर्छ एलइडीले। त्यही भएर इलेक्ट्रिकमा म जहिले पनि भन्छु नि तपाईँको एलइडी साइड लाइट इन्डिकेटर या अन्य नै भयो भने सबै एलइडी होस्, त्यो भयो भने राम्रो हुन्छ। सो एकचोटि म बालेर तपाईँले देखाउने प्रयास गर्दैछु है त। तपाईँले हेर्नुभयो भने यहाँ साइड लाइट इन्डिकेटर बलेको तपाईँले पाउनुहुन्छ है त। सो यो चाहिँ प्लस पोइन्ट भयो। त्यसै गरी यहाँ चाहिँ दुईटै साइडमा एकदमै राम्रो देखिन्छ। र यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यो ब्रेक लाइट पनि यसको ब्याक लाइट जुन भन्छौँ ब्रेक लाइट या ब्याक लाइट जे भने पनि भयो, यसमा चाहिँ तपाईँको मजाको उज्यालो दिने खालको रहेछ। सो त्यसै गरी पछाडिमै यहाँ हेर्नुभयो भने यहाँको अप्सन राख्ने नम्बर प्लेट राख्ने अप्सन दिएको छ। र अरू सबै कुराहरू लगभग उस्तै नै छ। र एउटा कुरा मैले सधैँभरि नोटिस के गरिरहेको हुन्छु भन्दा जस्तै तपाईँको यो इन्डियन स्कुटर भइसकेपछि यसमा चाहिँ के कुराहरू चेन्ज हुन्छ म तपाईँलाई देखाइदिन्छु। जस्तै यताबाट आएर एकचोटि तपाईँले हेर्नुभयो भने इन्डियन स्कुटरमा धेरै जस्तो यस्तो खालको फुट रेस्ट दिएको हुन्छ। र यो फुट रेस्टमा जस्तै कोही गर्ल्सहरू यस्तो टाइपको बस्यो भने पनि उहाँलाई चाहिँ एकदमै सजिलो हुने टाइपको यो चाहिँ एकदमै ठुलो खालको फुट रेस्ट लेग स्पेस राख्न खुट्टा राख्नलाई एकदमै राम्रो खालको दिएको हुन्छ। र चाहिँ इन्डियन स्कुटरमा धेरै जस्तोमा यस्तै खालको दिएको हुन्छ र यसलाई फोल्ड पनि हामी गर्न सक्छौँ। सो यो फोल्ड भयो। र अर्को कुरा चाहिँ यसमा स्ट्यान्ड पनि पछाडिको स्ट्यान्ड लाउने अप्सन पनि दिएको छ। सो एकचोटि त्यो पनि लगाएर हेऱ्यौँ न हामी। सो स्ट्यान्ड लाउनु पनि एकदमै सजिलो लाग्यो मलाई हैन। इजिली कसैले पनि लाउन सक्छ। सो अब मैले जहिले पनि भनिरहेको हुन्छु तपाईँहरूलाई हैन। सो इलेक्ट्रिक स्कुटरमा जहिले पनि एउटा चाबी दिएको हुन्छ, त्यसमा चाबी गुच्चामा एउटा तपाईँले रिमोट पनि पाउनुहुन्छ जुन कार जस्तै हुन्छ के। सो यसको अप्सनहरू पनि अन्य स्कुटरहरू जस्तै छ, त्यही भएर यो रिमोटको बारेमा धेरै नभन्नु। यसमा 4वटा बटनहरू दिएको छ जुन प्रेस गर्नु भने लक अनलक अन्य थुप्रै कुराहरू चाहिँ गर्न सकिन्छ। सो अब यसमा र यो दुईटा रिमोट पाउनुहुन्छ तपाईँले र दुईटा चाबी पाउनुहुन्छ। सो एउटा चाबीले चाहिँ मैले यहाँ चाहिँ यो डिक्कीलाई खोलेर तपाईँलाई म देखाउँछु हैन। बुट स्पेस कस्तो रहेछ त्यो पनि हेरिहालौँ त है। सो बुट स्पेसकै कुरो जहिले पनि आउँछ, इलेक्ट्रिक स्कुटर भइसकेपछि बुट स्पेस त चाहियो हैन। सो नजिकबाट आएर हेर्नुभयो भने तपाईँले एउटा बुट स्पेस पाउनुहुन्छ मजाले। र यो बुट स्पेसमा तपाईँले आफ्नो चार्जर रेनकोट अन्य डकुमेन्टको कुराहरू अटाउन सक्नुहुन्छ। सानोतिनो हेलमेट त अटाउँछ तर फुल हेलमेट नै चाहिँ अटाउन सक्दैन। सानोतिनो हेलमेट चाहिँ मजाले यहाँ अटाउन सकिन्छ। र यहाँ नजिकबाट एकचोटि तपाईँलाई म फेरि देखाइदिन्छु हैन। यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चार्जिङ पोर्ट राखिदिएको छ र यो चार्ज गर्नलाई पनि तपाईँको यो डिक्की मुनि राखिदिएको छ। यसरी तपाईँले खोल्नुभयो भने बुट स्पेसको माथि चार्जिङ पोर्ट पाउनुहुन्छ। यो बुट स्पेस लाएर पनि तपाईँले चार्ज गर्न पाउनुहुन्छ। किन थाहा छ तपाईँले यहाँ हेर्नु न, यहाँ एउटा तार निकाल्ने बाहिर धर्को दिएको छ जुन यहाँबाट पनि यहाँ दुईटा साइडबाट कुनै साइडबाट तपाईँले निकालेर यो डिक्की लाएर पनि चार्ज गर्न पाउनुहुन्छ। र चार्जरमा अटो कट सिस्टम हुन्छ, तपाईँको फुल चार्ज भइसकेपछि आफै कट आउट हुन्छ। सो यो कुरा पनि प्लस पोइन्ट लाग्यो। र साइडमा एउटा एमसिबी दिएको हुन्छ, त्यो पनि तपाईँले गर्नु पाउनुहुन्छ। र अर्को कुरा तपाईँले यहाँ ब्याट्रीको बारेमा के हेर्नु पर्ने मन छ भने यहाँबाट तपाईँले खोलेर हेर्न पाउनुहुन्छ। यो भित्र चाहिँ ब्याट्री हुन्छ। र मैले अघि नै तपाईँले के भनेको थिएँ भने यसमा चाहिँ डुएल ब्याट्रीको अप्सन छ, दुईटा ब्याट्री लाग्छ है। दुईटा ब्याट्रीमा चाहिँ के छ भने दुईटा ब्याट्री
फिक्स हुन्छ, निकालेर घरमा लगेर चार्ज गर्न पाउनुहुन्न। तर यसमा चाहिँ तपाईँको सिंगल ब्याट्री र डुअल ब्याट्री दुइटै आउँछ। सो ब्याट्रीकै कुरो गर्ने भने तपाईँले कम्पनीले एउटा ब्याट्री दिन्छ सुरुमा, र तपाईँले एउटा ब्याट्री अझै एक्स्ट्रा थप्न मन लाग्यो भने तपाईँले पैसा थपेर यो डबल ब्याट्री बनाउन सक्नुहुन्छ। र अर्को कुरा र यो अब रेन्जको कुरा गरौँ है, ब्याट्रीकै कुरो गरिहाल्यो भने रेन्जको पनि कुरो गरिहालौँ त होइन। सो रेन्जको कुरो गर्ने भने यसलाई चाहिँ एकचोटि चार्ज गर्नुभयो भने 80 किलोमिटर तपाईँले रेन्ज पाउनुहुन्छ यो सिंगल ब्याट्रीमा है। र अब दुईवटा ब्याट्री लाउनु भयो भने 160 किलोमिटर रेन्ज पाउनुहुन्छ। र प्राइसको कुरो रह्यो है, प्राइस त तपाईँलाई म भिडियोको लास्टमा भन्छु, अहिले भन्दिनँ। सो अब कुरो गरौँ हामी मोटरको है। मोटर यहाँ तपाईँले देख्नुभयो भने मोटरकै कुरो गरिहालौँ न है। सो मोटर यहाँ तपाईँले देख्नुभयो भने 60 भोल्ट र 48 भोल्ट दुइटैमा अपरेट गर्न सक्छ। मैले तपाईँले पहिलो भिडियोहरूमा पनि भनेको थिएँ 60 भोल्ट भयो भने यसको पावर चाहिँ एकदमै राम्रो हुन्छ। 48 भोल्ट भन्दा पनि तपाईँले 60 भोल्टमा चलाउनु भयो भने पावरहरू एकदमै राम्रो हुन्छ। सो यो मोटर चाहिँ तपाईँले देख्नुभयो भने टोटली वाटर प्रुफ हो, पानी परेको बेला पनि चलाउनु पाउनुहुन्छ। र 60 भोल्ट 1500 वाटको यो हब मोटर हो, जुन चाहिँ तपाईँले अफ रोडको बेला या पानी परेको बेला पनि मजाले चलाउनु पाउनुहुन्छ। र यो वारेन्टी ग्यारेन्टीको कुरोहरू है, स्कुटर भइसकेपछि वारेन्टी ग्यारेन्टी त पक्कै पनि चाहियो नि हामीलाई। सो तपाईँले ब्याट्रीमा चाहिँ 2 वर्षको वारेन्टी पाउनुहुन्छ यसको लिथियम ब्याट्री भएको कारणले। र तपाईँले सिंगल ब्याट्री र डुअल ब्याट्री दुइटै अप्सनमा पाउनुहुन्छ, मैले अघि पनि भनिसकेँ। र अर्को कुरा रह्यो अब सिंगल ब्याट्रीले चार्ज गर्नु पऱ्यो भने 4 देखि 5 घन्टामा तपाईँले यो स्कुटर फुल चार्ज हुन्छ। एकदमै प्लस पोइन्ट हो यसमा। र तपाईँले यदि अफ रोड गुर्दै हुनुहुन्छ या तराईमा हिँड्दै हुनुहुन्छ, काठमाडौँ जस्तो ठाउँमा यस्तो खालको नर्मल उकालोहरू यसले मजाले तान्न सक्छ है। सो तपाईँहरूले पनि उकालो ओह्रालो क्वेसन एकदमै धेरै गरिराख्नुहुन्छ है। त्यो उकालो ओह्रालो मलाई लाग्छ अहिलेको समयमा इलेक्ट्रिक भेहिकलमा गरिराख्नुपर्ने पोइन्ट पनि होइन, किनभने तपाईँको स्कुटरहरू पनि थुप्रै सस्तोदेखि महँगो खालको स्कुटर हुनुको कारण नै के हो भने तपाईँको एउटा एभरेज स्कुटरदेखि पनि महँगो स्कुटरहरू पनि हाम्रो नेपालमा उपलब्ध छ। त्यही भएर उकालो ओह्रालो तपाईँको मोटर क्यापेसिटी र तपाईँको निड्स कस्तो छ, तपाईँको आफ्नो इच्छाअनुसार तपाईँले कस्तो ठाउँमा घुर्दै हुनुहुन्छ, कति लोड तपाईँले बोक्दै हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ तपाईँ, कस्तो खालको स्कुटर डिजाइन लुक्स, कति पैसा हाल्नुहुन्छ, त्यो कुराहरूले डिटरमाइन गरेर आउँछ है। त्यही भएर मैले जहिले पनि भनिरहेको हुन्छु त्यो कुराहरू चाहिँ तपाईँले। अर्को कुरा रह्यो ग्राउन्ड क्लियरेन्सको है। ग्राउन्ड क्लियरेन्स भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। सो ग्राउन्ड क्लियरेन्स यदि तपाईँले देख्नुभयो भने मैले अघि पनि तपाईँले के भने इन्डियन स्कुटर हो यो। र इन्डियन स्कुटर भइसकेपछि इन्डियन टाइपको रोड, जुन नेपालमै जस्तै खटारा रोड इन्डियामा पनि हुन्छ, त्यति धेरै नभए पनि इन्डियामा चाहिँ हाम्रो जस्तै रोडहरू छन्, तिनीहरूले त्यही हिसाबले आफ्नो ग्राउन्ड क्लियरेन्स राखेको हुन्छ। र यसको ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो छ, जुन तपाईँले यहाँ देखिराख्नु भएकै होला। सो यो म अहिले उभिरहेको ठाउँ पनि अफ रोड नै हो, अन रोड होइन। सो यहाँ पनि तपाईँले देख्नुभयो भने यसो ठोकिने समस्या टाइपको छैन। सो ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो लाग्यो मलाई। इन्डियन स्कुटरहरूमा ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो छ, त्यसको कुरो मैले गरिराख्नु परेन। सो अब रह्यो यसको ब्याट्री पावर कति छ भनेको यसको 60 भोल्ट 32 एम्पियरको यसमा ब्याट्री जडान गरिएको छ। र एउटा ब्याट्री 60 भोल्ट 32 एम्पियरको हुन्छ। र दुईटा लाउनु भयो भने 60 भोल्ट 32 दुना कति हुन्छ 64 एम्पियरको ब्याट्री हुन जान्छ। त्यसले गर्दाखेरि तपाईँको रेन्ज पनि बढेर आउँछ। अब कुरो गरौँ प्राइसको। यो स्कुटरको प्राइस कति होला तपाईँलाई जान्न मन त पक्कै पनि लागिसक्यो होला। तपाईँले सिंगल ब्याट्री अप्सनमा लिनुभयो भने 2,25,000मा यो राम्रो खालको स्कुटर तपाईँले पाउनुहुन्छ। र यो तपाईँले डुअल ब्याट्रीमा लिनुभयो भने 2,75,000मा तपाईँले यो ब्याट्री के अरे डुअल ब्याट्रीवाला स्कुटर पाउनुहुन्छ। यसमै तपाईँले डुअल ब्याट्री पनि सिंगल ब्याट्री पनि लाउने अप्सन छ। त्यो तपाईँको भित्र यो सिट मुनि चाहिँ यसको स्पेस छ, तपाईँ लिने बेलामा थाहा हुन्छ। र अर्को कुरा रह्यो मैले अघि रेन्ज पनि भनिसकेँ होइन, सिंगल ब्याट्रीमा 80 किलोमिटर प्लस पाउनुहुन्छ भने डुअल ब्याट्रीमा 160 किलोमिटर प्लस रेन्ज पाउनुहुन्छ। र वारेन्टी ग्यारेन्टी प्लस अन्य जानकारीको लागि तपाईँले हाम्रो सोरुमलाई सम्झिन सक्नुहुन्छ। तपाईँको गाडीमा एउटा नम्बर होला, फोन नम्बर, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने इजिली तपाईँको सबै कुराहरू थाहा हुन्छ। म त्यहाँ नम्बर पनि राखिदिन्छु, डिस्क्रिप्सन बक्समा पनि नम्बर छ। र लोकेसनकै कुरो गर्ने भने आज चाहिँ हामी लाहानमा छौँ। लाहानको टेरा मोटर्स अर्थात् श्याम इन्टरप्राइजेसमा तपाईँले आउनुभयो भने यो चाहिँ मजाले यो स्कुटर पाउनुहुन्छ। र अर्को कुरा रह्यो लाहान बाहिर हुनुहुन्छ, जस्तै हामी बसेको ठाउँभन्दा अलिक टाढा हुनुहुन्छ भने हामी अल नेपाल नै तपाईँले डेलिभरी गर्ने प्रयास गरेर आउँछौँ। त्यो तपाईँहरूले जहाँबाट हुनुहुन्छ, नेपालको जुनसुकै कुनाबाट तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। र सबै कुरा फिक्स भइसकेपछि तपाईँले हामी यहाँबाट डेलिभरी पनि गरिदिन्छौँ। तपाईँहरूले कस्तो लाग्यो भिडियो मन पऱ्यो भने प्रतिक्रिया दिन नबिर्सिनु होला। यस्तै खालको नयाँ इन्ट्रेस्टिङ भिडियोहरू हामी लिएर आइराखेको हुन्छ।